राजनीतिक दल मिलेर हामीले गठबन्धन त गर्यौँ, नेताहरू मिलेर हामी गठबन्धन त गर्यौँ, होइन? त्यो गठबन्धन जनताले कतिको स्वीकार गरेका छ त? नेपाली काङ्ग्रेस अहिले मुलुकको पहिलो पार्टी हो जस्तो भएको देखिन्छ, समग्रमै व्यवस्था हुन सकेन। अब जनतासँग लोकप्रिय नेताहरूलाई हामीले अगाडि बढाउनुपर्छ। हामी बारम्बार आज उठायौँ तर पार्टीको लिडरसिपले त्यसलाई त्यति सिरियसली उहाँले लिइदिनु भएन, तर जनताले क्रियाशील चिनेन। यो हाम्रो पार्टीभित्र हाम्रो युवा साथीहरूको वा हामी जस्तो साथीहरूको असफलता हामीले बुझ्नुपर्छ। त्यसलाई आज बालेन दाजु जस्तो उम्मेदवारले नियन्त्रण गरेको छ र सन्देश दिएको छ। आज चाहिँ हिजोको जस्तो मात्र निर्णय गरेर गऱ्यो भने जनताले स्वीकार गर्न सक्दैन हो। हर्क समाङ र बालेन जस्ता हाम्रा युवा साथीहरू प्रत्येक पार्टीभित्र हो, भोटर मात्रै बनाइयो र गठबन्धनको मर्मलाई पालना भएन अनि असन्तुष्टिको कुरा गर्ने भने ठुलो असन्तुष्टि नेपाली काङ्ग्रेसभित्र आफै छ र विगतमा त नेपाली काङ्ग्रेस जनताको माझमा निकै लोकप्रिय भएको छ, केपीलीको नेतृत्व उदाङ भएको छ, मा यो वामपन्थीको सन्दर्भमा सम्पूर्ण जनतालाई सब कुरा थाहा भइसकेको छ। भरतपुर नेपाली काङ्ग्रेस जित्ने ठाउँ हो, वीरगन्ज महानगरपालिका नेपाली काङ्ग्रेस जित्ने ठाउँ हो, पोखरा महानगरपालिका हामी जित्ने ठाउँ हो। यद्यपि पार्टीभित्र पनि एउटा विद्रोह थियो हो, बिना गठबन्धनको पहिलो पार्टी बनाएको छ सप्तरी जिल्लामा। नेपाली काङ्ग्रेसलाई गठबन्धनको आवश्यकता होइन। अहिले हामी भर्खर निर्वाचन परिणाम हेरौँ त, बालेन्साको हेरौँ, धरानको हर्क समाको हेरौँ हो, जस्तो निर्णय गरे पनि जनताले स्वीकार गर्न सक्छ भने त्यो कुरा भ्रमण नपरौँ। यसपालिको निर्वाचनले देखाएको अवस्था देखाएको अवस्था पनि छ अहिले भनेपछि अब यो गठबन्धन पाइलो सर्नै सक्दैन र वामपन्थी कहिले पनि विश्वसनीय पार्टी पनि होइन। वामपन्थी सत्ता र स्वार्थमा मात्रै केन्द्रित हो, कुनै त्यहाँ डेमोक्रेटिक अर्गनाइजेसनहरू छैन। त्यहाँ चाहिँ नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर र उपयोग गरेर अधिकतम निर्वाचन जित्न सकिन्छ उहाँहरूको एउटा आशय थियो। नेपालको प्रजातन्त्रलाई नियन्त्रण गर्ने अवस्था थियो त्यो बेला चाहिँ, यो डेमोक्रेसीलाई खोज्न सक्छ। विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली काङ्ग्रेसका नेता संविधान सभा सदस्य रञ्जित कर्ण हामीसँग हुनुहुन्छ। रञ्जितजी स्वागत छ। धन्यवाद। जय नेपाल। निर्वाचन सम्पन्न भयो, परिणामहरू आइराखेका छन्। यो निर्वाचन र यो गठबन्धन नेपाली काङ्ग्रेसलाई कतिको फलदायी भयो, नेपाली काङ्ग्रेसको समीक्षा के हो बताइदिनुहोस् त। यो सर्वप्रथम त यो गठबन्धनको सन्दर्भमा हामीले दुईवटा इस्युमा लिएका छौँ, दुई रूपमा। पहिलो अङ्गणितको कुरा गर्ने भने यसलाई हामीले धेरै राम्रो नभन्दा नभन्दा पनि यसमा हामी सन्तुष्ट छौँ, समग्रमा यसलाई राम्रै भन्नुपर्छ, ठिकै भन्नुपर्छ। यद्यपि अरू पार्टीभित्रको आन्तरिक समस्याहरू आन्तरिक राजनीतिक कुरालाई मिलाएको भए अध्यक्षको सङ्ख्या पनि बढ्न सक्थ्यो। तर तपाईँले यसो भन्दै गर्दा नि फलदायी भयो, राम्रै भएको छ गठबन्धन। तर दोस्रो कुरो के थियो भने यो गठबन्धनको सन्दर्भमा यसलाई जनताले स्वीकार गरेका छ कि छैन भने एउटा चाहिँ प्रश्न थियो। राजनीतिक दल मिलेर हामीले गठबन्धन त गऱ्यौँ, नेताहरू मिलेर हामी गठबन्धन त गऱ्यौँ, होइन? त्यो गठबन्धन जनताले कतिको स्वीकार गरेका छ त भन्ने एउटा प्रश्न थियो। र समग्रमा गठबन्धनको जति राजनीतिक दलको को जुन जितेको सङ्ख्यालाई हेर्ने हो भने यो 753 500 हरारी गठबन्धनमा भएका राजनीतिक दलसँग आबद्ध चुनाव जितेको अवस्था छ। र यसलाई गठबन्धनको जुन आधार मानियो भने र यसलाई जनताबाट एक किसिमले स्वीकार गरेको अवस्था देखिन्छ। तर यो गठबन्धनले हरेक पार्टीभित्रको अन्तर्कलालाई त बढाइदिएको छ नि। नेपाली काङ्ग्रेसभित्र व्यापक रूपमा यसको असन्तुष्टि र विद्रोह जन्मिएको छ पार्टीभित्र, कतिपय माओवादीभित्र पनि त्यस्तो समस्या होला। यो जुन खालको समीकरण यो गठबन्धनले जुन खालको पार्टी जीवनमा असर पारेको छ यसलाई नेपाली काङ्ग्रेसले कसरी लिएको छ? अनि कुरालाई मैले अघि नै भनिसकेँ, अब गठबन्धन गर्दाखेरि अहिले पनि नेपाली काङ्ग्रेस अहिलेको अवस्था हेर्दाखेरि यद्यपि हिजो विगतको संसदीय निर्वाचनलाई हेर्ने आग्रह मान्ने भने नेपाली काङ्ग्रेस संसदभित्र अविश्वासको प्रस्ताव पनि दर्ता गर्ने हिसाब हामीसँग छैन हो। आजभन्दा लगभग 5 अगाडि अवस्था हेर्ने भने संसदीय तर अहिलेको जुन भर्खर अहिले स्थानीय निर्वाचन सम्पन्न भएको छ त्यसको परिणामलाई आधार मान्ने हो भने नेपाली काङ्ग्रेस अहिले मुलुकको पहिलो पार्टी हो अहिले चाहिँ।
पहिलो पार्टी हो र सँगसँगै रायन हाम्रो नेपाली काङ्ग्रेस भित्र पनि आन्तरिक द्वन्द्वहरु आन्तरिक कलहहरु त्यसलाई हामी समय व्यवस्थापन गरेर गठबन्धन गरेको भए आज नेपाली काङ्ग्रेसले ल्याउने परिणाम 400 भन्दा बढी हुन सक्थ्यो आज सुङ्गै नेपाली काङ्ग्रेसले लिन सक्थ्यो आज चाहिँ हैन त्यसलाई व्यवस्थापन गर्न सकेनौँ त्यो कलालाई गर्न सकेनौँ असर देख्यो तापनि केही न केही रूपमा चाहिँ व्यवस्थित भएको देखिन्छ समग्रमै व्यवस्थित हुन सकेन यो समस्या एउटा ठाउँमा छँदैछ तर सँगसँगै अहिले राजनीतिक दलहरू जसरी निर्वाचनमा भाग लिइराखेको स्थिति छ त्यो बिचमा मुलुकको राजधानी काठमाडौँमा र महत्त्वपूर्ण सहर ठानिएको धरानमा फरक किसिमको परिणाम आएको छ यसलाई तपाईँहरूले कसरी हेर्नुभएको छ काठमाडौँमा बालन शाहको अग्रता लगभग विजयको नजिक उनी पुगेका छन् धरानमा घोषणा नै भइसकेको छ उनी स्वतन्त्र उम्मेद्वार हर्क सम्पाङ विजयी भइसक्नु भएको छ यो परिणामलाई नेपाली काङ्ग्रेसले कसरी हेरेको छ बताइदिनुहोस् त नेपाली काङ्ग्रेसले पनि अझ हामी व्यक्तिगत रूपमा पनि यसलाई हामी निकै सकारात्मक रूपमा लिएका छौँ एउटा कुरा के हुन्छ भने कुनै न कुनै विद्रोह हुनैपर्छ त्यो विद्रोह पार्टीभित्र पनि हुन सक्नुपर्छ त्यो विद्रोह जनतामाथि पनि हुन सक्नुपर्छ हामीले यी कुराहरू बारम्बार हामीले पार्टीभित्र हामीले नियन्त्रण के आवाज उठाएको थियौँ भने अब जनतासँग लोकप्रिय नेताहरूलाई हामीले अगाडि बढाउनुपर्छ र अझ हामीले जुन उम्मेदवारी बनाउने क्रममा त्यसलाई बढी प्रायोरिटी दिनुपर्छ यसलाई पार्टीभित्र होस् चाहे जनताको माझको निर्वाचन क्रममा होस् हामी बारम्बार आवाज उठायौँ तर पार्टीको लिडरसिपले त्यसलाई त्यति सिरियसली उहाँले लिदिनु भएन यद्यपि नेपाली काङ्ग्रेसको आन्तरिक महाधिवेशनमा त्यो नेतृत्व सफल हुनुभयो होला र अझ हामी कुरा गर्ने हो भने क्रियाशील हामी आधार मान्थ्यौँ क्रियाशीलको लोकप्रियता र त्यसको डेलिगेसनलाई हामीले पार्टीको आधार मान्थ्यौँ तर जनताले क्रियाशील चिनेन क्रियाशील प्राविधिक रूपमा चाहिँ मात्रै नेपाली काङ्ग्रेस लोकप्रिय हुन सक्यो तर जनताको माध्यमले लोकप्रिय हुन सकेन जसले गर्दाखेरि पार्टीको नेतृत्वमा नेपाली काङ्ग्रेस मात्र होइन समग्र पार्टीको नेतृत्व एउटा के फिल भयो भने हामीले जस्तो निर्णय गरे पनि जनताले मान्न सक्छ बन्द जुन एउटा चाहिँ नेतृत्वमा एउटा अहङ्कारको एउटा थियो सबै पार्टी निर्णयभित्र त्यसलाई यसपालि बालेन जस्ता हर्कचौ जस्ता विजयी उम्मेदवारले स्पष्ट रूपमा चाहिँ आज चाहिँ तपाईँको निर्णय गलत हो उहाँले एउटा सन्देश दिनुभएको छ हो आज बालेन शाह जस्ता उम्मेदवारहरू अरू ठाउँमा हुनु पर्थ्यो अरू ठाउँमा जानु पर्थ्यो किनभने हामी त्यो विद्रोह पार्टीभित्र हामी गर्न सकेनौँ यो हाम्रो पार्टीभित्र हाम्रो युवा साथीहरूको वा हामी जस्तो साथीहरूको असफलता हामीले बुझ्नुपर्छ जस्तो यस्तो खालको दलहरूप्रति नेतृत्वप्रतिको असन्तुष्टि व्यक्त गर्ने तरिका जनताले यस्तो अपनायो भने बिस्तारै कता जाला राजनीति भन्ने एउटा मान्छेहरूको चासो चिन्ता पनि बढेको स्थिति छ किनभने स्वतन्त्र एउटा निर्दलीय ढङ्गले गएको प्रतिस्पर्धालाई जनताले चुनिदिएपछि दलहरूमाथि भोलि आउने राजनीतिको स्थिति कस्तो होला भन्ने पनि अहिले छलफल सुरु भएका छन् के भन्न चाहनुहुन्छ यसमा अनि यसको दुईवटा कुरा अर्थ लिनुपर्छ अहिले नेपाली काङ्ग्रेसको पार्टीभित्र पनि प्रतिपक्ष बलियो भएन पार्टीभित्र प्रतिपक्ष निकै बलियो भएको भए कडा सङ्घर्ष विद्रोह गरेर अगाडि बढायो भए जुन निर्णयहरू भयो गलत निर्णयहरू भएको छ चाहँदा चाहँदा वा पार्टीभित्रको आन्तरिक जुन सङ्गठन गर्ने प्रक्रियाहरू निर्णय गर्ने प्रक्रियाहरू एउटा बहुमत अल्मतको आधारमा मात्रै गर्नुपर्ने निर्णय अलोकप्रिय छ त्यो बहुमतले निर्णय गरेछ हो जुन एउटा हाबी हुँदै गइरहेको छ होइन त्यसलाई आज बालेन्द्र जस्तो उम्मेदवारले नियन्त्रण गरेछ र सन्देश दिएको छ आज चाहिँ यो सकारात्मक हो यसलाई सकारात्मक लिनुपर्छ यति मात्र होइन यदि समग्रमा नेपाली यी काङ्ग्रेस मात्र समग्र सम्पूर्ण राजनीतिक दललाई एउटा बाध्य के तुल्याएको छ अब तुल्याएको छ भने हामीले हिजोको जस्तो मात्र निर्णय गरेर गऱ्यो भने जनताले स्वीकार गर्न सक्दैन हो त्यही भएर आज चाहिँ किनभने समयमै सन्देश दिएको छ आज चाहिँ हो यद्यपि सङ्ख्या रूपमा चार पाँच ठाउँ होला म्याक्सिमम होला किनभने यो 753 ठाउँमा पाँच ठाउँ हुँदैमा ठुलो कुरो होइन तर यसले राम्रो रूपमा हो र काठमाडौँ महानगरपालिका जहाँ चेतनशील बौद्धिक व्यक्तिहरू छ 70 जिल्लाका मान्छे बस्छन् यसले एउटा चाहिँ ठुलो सन्देश दिएको छ चाहिँ र यसलाई हामीले निकै सकारात्मकमा लिएका छौँ हो यो हर्क समाङ र बालेन जस्ता हाम्रा युवा साथीहरू प्रत्येक पार्टीभित्र हो विद्रोही भएर भए पनि सकारात्मक रूपमा अगाडि लिएर जान सक्यो भने
पार्टी पनि सुधार हुन्छ, लोकतन्त्र पनि बलियो हुन्छ, सँगसँगै जनताले चाहेको कुराहरू पार्टीभित्रको बौद्धिक व्यक्तिहरू जसले पार्टीलाई राम्रो गर्न खोजेको छ त्यसलाई पनि एक किसिमको ठुलो दबाब हुनसक्छ। कर्णजी, यो स्वतन्त्र उम्मेदवारहरूको अग्रता र विजयलाई छोडेर म अलिकति यो गठबन्धनतिरै म केन्द्रित हुन चाहन्छु। गठबन्धनमा खटपटी सुरु भएको छ यो परिणाम आएपछि, किनभने माधव नेपालजीले ठुलो असन्तुष्टि व्यक्त गर्नुभयो सार्वजनिक रूपमा, हामीलाई भोटर मात्रै बनाइयो भन्ने खालको उहाँले अभिव्यक्ति दिनुभयो। सँगसँगै माओवादीहरूको जहाँ जहाँ उम्मेदवारी भागमा भागभन्डामा उनीहरूको उम्मेदवारी परेको छ हँसी हतौडा, त्यहाँ मत अत्यन्त कम खस्यो गठबन्धनको हिसाबले हेर्दाखेरि पनि। यहाँ काहीँ न काहीँ भोटर मात्रै बनाइयो र गठबन्धनको मर्मलाई पालना भएन भन्ने खालका असन्तुष्टिहरू व्यक्त हुन थालेका छन्। यहाँभित्रको असन्तुष्टि अहिले कहाँ पुगेको छ र कसरी गठबन्धन यो मजबुत बनाउनुहुन्छ यो बताइदिनुहोस् न। अनि असन्तुष्टिको कुरा गर्ने हो भने ठुलो असन्तुष्टि नेपाली काङ्ग्रेसभित्र आफै छ हो। विगतको स्थानीय निर्वाचन हेर्ने हो भने 236 हाराहारी नेपाली काङ्ग्रेस जितेकी हो र विगतमा त नेपाली काङ्ग्रेस जनताको माझमा निकै लोकप्रिय भएको छ, किन एमाले केपीएलको नेतृत्व उदाङ भएको छ, वामपन्थीहरूको बिचमा जनतालाई सबै कुरा थाहा भइसकेको छ। दोहोरो कुरा गर्ने विभिन्न घटनाक्रममा चाहिँ एमसिसीको केस होस्, विभिन्न कुराहरू होस्, मा यो वामपन्थीको सन्दर्भमा सम्पूर्ण जनतालाई सबै कुरा थाहा भइसकेको छ हो। र अहिले नेपाली काङ्ग्रेस नै चाहिन्छ भन्ने कुरो चाहिँ हिमालदेखि पार्वती तराईसम्म एउटा जनलहर पनि छ। यस्तो अवस्थामा नेपाली काङ्ग्रेस आफै एकल लड्दाखेरि पनि हामीले 350 बढी स्थान आउन सक्थ्यो काङ्ग्रेस, नेपाली काङ्ग्रेसको हामीले धेरैमा लुज गऱ्यौँ। भरतपुर नेपाली काङ्ग्रेस जित्ने ठाउँ हो, वीरगन्ज महानगरपालिका नेपाली काङ्ग्रेस जित्ने ठाउँ हो, पोखरा महानगरपालिका हामीले जित्ने ठाउँ हो, त्यसरी जनकपुर हामीले जित्ने ठाउँ हो हाम्रो चाहिँ हो, लगायत हो जित्ने महानगरपालिका उपमहानगरपालिका हुँदा हुँदा पनि हामीले गठबन्धन गरेर गठबन्धनको जुन एउटा पोलिसी छ, नीति छ, त्यसलाई हामी स्वीकार गऱ्यौँ। हामी किनभने पार्टी सभापति तपाईँजीले गठबन्धनलाई लिएर निर्णय गर्नुभएको छ, सरकारको अगाडि बढाउनु भएको छ, त्यो अवस्था हामी साथीभाइ चाहिँ यद्यपि पार्टीभित्र पनि एउटा विद्रोह थियो हो, ठुलो एउटा एक किसिमको असन्तुष्टि थियो, त्यसलाई दबाएर पनि हामीले चाहिँ ठाउँ लुज गर्दै हामी त्यो मलाई जितायौँ आज चाहिँ हो, कहाँ जित्ने ठाउँहरूमा चाहिँ हो, ठुलो असन्तुष्टि पार्टी हाम्रो पार्टीभित्र पनि छ। यसको बावजुद पनि अब जहाँ माधव नेपालजीको जित्ने अवस्था थियो नि हेटौडामा वा पोखरामा उहाँहरू जित्नुभयो आज चाहिँ हो, वीरगन्जमा मा हाम्रो जसपाको जित्ने अवस्था थिएन उहाँहरू जित्नुभयो आज चाहिँ हो। अझ गठबन्धनकै कुरा गर्ने हो भने उपेन्द्र यादवजीको आफ्नो निर्वाचन क्षेत्र सप्तरी जिल्लाको त्यहाँ कुनै गठबन्धन भएको छैन, सप्तरी जिल्लामा गरेनौँ, तर उपेन्द्र यादवजी योभन्दा अगाडि ठुलो पार्टी हुनुहुन्थ्यो हो, तर आज तेस्रो स्थान छ उहाँको आफ्नै निर्वाचन क्षेत्रमा एउटा नगरपालिका बाहेक सम्पूर्ण गाउँपालिकामा आज सज यो जसपाको उपेन्द्र यादवजीको तेस्रो स्थान रह्यो आज चाहिँ। त्यो काङ्ग्रेसले हामी जित्यौँ, औठामा नेपाली काङ्ग्रेस दोस्रो पोजिसनमा आयो त्यहाँ चाहिँ हो, र यसले गर्दा के देखिन्छ भने नेपाली काङ्ग्रेसको मत बढेको छ। बिना गठबन्धन हुँदाखेरि पनि सप्तरी जिल्लामा नेपाली काङ्ग्रेस पहिलो पार्टी आज चाहिँ बिना गठबन्धनको पहिलो पार्टी बनाएको छ सप्तरी जिल्लामा हो। त्यो एउटा के छ, नेपाली काङ्ग्रेसलाई सन्दर्भरि क्षति नेपाली काङ्ग्रेसलाई नै हो, तर यसको बावजुद पनि हो अलिक गठबन्धनको सरकार छ हो, अहिले पनि नेपाली काङ्ग्रेस गठबन्धनको दलहरू हो पार्टी सभापतिको रहेको र हाम्रोको नेतृत्वमा आउन तयार छ भने हामीले स्वीकार गर्न सक्छौँ। कर्णजी, यसो भन्दै गर्दा नि, जस्तो अहिले अब यो गठबन्धन हामीलाई अफाप सिद्ध भयो, यो चाहिँ गठबन्धनको समीकरण बदल्नुपर्छ र वाम गठबन्धनतिर केन्द्रित हुनुपर्छ भनेर झलनाथ खनालजीहरूले बोल्नुभयो, हरिबोल गजरेलजीहरूले बोल्नुभयो, गठबन्धनका वामपन्थी नेताहरूले यस्तो खालको अभिव्यक्ति दिइराख्नु भएको छ, नेपाली काङ्ग्रेसले यी विषयलाई कसरी हेर्छ? यो उहाँहरूको एउटा सामान्य अभिव्यक्ति हो कि यो गठबन्धनका निम्ति गम्भीर अभिव्यक्ति हो, तपाईँ के भन्न चाहनुहुन्छ? पहिलो कुरा त म एउटा बडो विश्वासको साथ के भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसलाई गठबन्धनको आवश्यकता होइन हो। पहिलो कुरा हामी स्पष्ट बुझ्नुपर्छ हो, हामीले जुन एउटा काङ्ग्रेसले दिएको एउटा चाहिँ कमिटमेन्ट गठबन्धन गर्दाखेरि हो, त्यसलाई
त्यो वचनबद्धतालाई कसरी प्रतिबद्धतालाई कसरी अगाडि बढाउने कुरा मात्रै हो नेपाली काङ्ग्रेससँग हो। अहिले नेपाली काङ्ग्रेस एकल रूपमा पनि उठ्यो भने सारा वामपन्थी ठाउँ उठ्दा पनि नेपाली काङ्ग्रेस मुलुकको पहिलो पार्टी बन्न सक्छ। यो अहिले जनताको सन्दर्भमा पार्टी नेतालाई भन्दैमा जनताले त्यसलाई मत नदिन सक्छ। अहिले हामी भर्खर निर्वाचनको परिणाम हेरौँ त, ब्यालेन्ससँग हेरौँ, धरान घरको समाग हेरौँ, सारा गठबन्धन दल र ठुलो दल एक ठाउँ हुँदाखेरि पनि त एउटा स्वतन्त्र उमेदवारले चुनौती थियो नि त्यहाँ त, होइन र? त्यही भएर एउटा कुरा यो हामी भरमा किन पर्यो भने गठबन्धन हुँदैमा हो जस्तो निर्णय गरे पनि जनताले स्वीकार गर्न सक्छ भने त्यो कुरा भरमा नपरौँ। यसपालिको निर्वाचनले देखाएको अवस्था देखाएको अवस्था पनि छ अहिले। अब हामी आफ्नो इस्युमा चुक्नु भएन नेपाली काङ्ग्रेस। तपाईँले यो भन्दै गर्दाखेरि नेपाली काङ्ग्रेसभित्र पनि त राष्ट्रिय रूपमा केन्द्रीय कमिटीदेखि तलसम्म नै यो गठबन्धनको औचित्य छैन, काङ्ग्रेस एक्लै जानुपर्छ, सिङ्गल तरिकाले जानुपर्छ भन्ने मत नेपाली काङ्ग्रेसमा अहिले पनि छँदैछ। यता गठबन्धनमा यस्ता खालका अभिव्यक्तिहरू नेताहरूले दिइराखेको स्थिति पनि छ। भनेपछि अब यो गठबन्धन पाइलो सर्नै सक्दैन, यो गठबन्धन जतिखेर पनि अब टुट्न सक्छ, यस्तो खालको अभिव्यक्ति एमाले पङ्क्तिहरूबाट पनि आइराखेको छ। किन गठबन्धन यति कमजोर ढङ्गले गठबन्धनमाथि टिप्पणी भइराखेको छ बताउनुहोस् त। होइन, पहिले नै हामीले आदरणीय पार्टी साथीसँग हाम्रो आग्रह के थियो भने, अनुरोध पनि के थियो भने, वामपन्थीसँग गठबन्धन र सरकार कहिले दीर्घकालीन हुन सक्दैन र वामपन्थी कहिले पनि विश्वसनीय पार्टी पनि होइन। गत संसदीय निर्वाचनमा पनि नेपाल कम्युनिस्ट पार्टी गठन भएकै हो, त्यसमा एमाले थियो, माओवादी केन्द्र थियो, त्यसमा अहिलेको हाम्रो फुटेको झलान्त खनालजी र माधव नेपालजी हुनुहुन्थ्यो हो, सिङ्गो ठुलो बहुमत थियो। यति मात्र होइन, उपेन्द्र यादवजी पनि उहाँसँगै हुनुहुन्थ्यो पहिलोपल्ट सरकार बन्दाखेरि, दुवै तिन बहुमत थियो हो। आज एउटा भनेको एउटा पार्टी पनि टुक्रा भएर तिन चार टुक्रामा आज गइसक्यो आज चाहिँ, र जुन जनमत जसरी जनताबाट लिएको अवस्था थियो कहिले उहाँले पुरा गर्नु भएन हो। र वाम सबै वामपन्थी हो नि सबै पार्टीहरू हो, वामपन्थी सत्ता र स्वार्थमा मात्रै केन्द्रित हो। जबसम्म राजनीतिक दल र नेताहरू व्यक्तिगत स्वार्थमा र सत्ता स्वार्थमा लिप्त भएर काम गर्छ भने त्यो कहिले टिकाउन सक्दैन। जब जनताको प्रति इमान्दार भएर र जनहितप्रति काम गर्न खोज्यो भने त्यो गठबन्धन त्यो सरकार जहिले पनि दीर्घकालीन हुन्छ, अगाडि बढ्छ आज हो। र अहिले नै हो, अहिले हामी जुन आवाज सुन्दैछौँ वामपन्थी दलहरूको, कुनै त्यहाँ डेमोक्रेट अर्गनाइजेसनहरू छैन त्यहाँ चाहिँ हो, सबै वामपन्थीहरू आफ्नो स्वार्थको लागि मात्रै। हिजो पनि हामीलाई एउटा आशंका के थियो भने यो गठबन्धन पनि नेपाली काङ्ग्रेसलाई प्रयोग गरेर र उपयोग गरेर अधिकतम निर्वाचन जित्न सकिन्छ उहाँहरूको एउटा आशय थियो, सफल पनि हुनुभयो हो। र उहाँहरू अब अर्को संसदीय निर्वाचन उहाँले के गर्नुहुन्छ त्यो वामपन्थी दललाई पनि थाहा छैन त्यो कुराहरू, जो काङ्ग्रेससँग सकाएर हुनुहुन्छ। त्यसको बावजुद पनि नेपाली काङ्ग्रेस एउटा वर्ड दिएको छ हो, तपाईँहरू नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर जान तयार हुनुहुन्छ भने हामी तयार छौँ, पार्टी साथीले भनिसक्नु भएको छ हो। तर मलाई तर यसको अर्थ नेपाली काङ्ग्रेस कमजोर होइन। तपाईँले यसो भन्दै गर्दा यो गठबन्धनको आवश्यकता ओलीको प्रतिगमनकारी कदमका कारणले यो गर्नु परेको हो भन्ने राजनीतिक दलका नेताहरू आजै किन यसो भन्न थाले भन्ने त महत्त्वपूर्ण जिज्ञासा हो नि जनताको स्तरबाट, त यो प्रश्न त उठेको छ। अब अझै क्लियर गरिदिनुहोस् त, किनभने यो गठबन्धन प्रतिगमनको खिलाफमा प्रतिगमनबाट रोक्नका लागि हो कि होइन, ओलीजीले चालेको कदम प्रतिगमनकारी कदम हो कि होइन, यो व्यवस्था उल्ट्याउने र संस्था फर्काउने यस्तो खालको हरकतमा ओली लागे त्यसकारण हामीले यो गठबन्धन गरेका हौँ भन्ने वामपन्थी दलका नेताहरूको तर्क छ। नेपाली काङ्ग्रेसको यो गठबन्धनभित्र चुनाव सकिने बित्तिकै फेरि ती सबै कुराहरू छोडेर यो त घात विश्वासघात भयो, गठबन्धनको समीकरण बदल्नुपर्छ भन्ने कुरा पनि उठेको छ, गम्भीर भयो नि त विषय, बताइन्न। अनि पहिलो कुरो, जुन बेला केपी ओलीको सरकार हुँदाखेरि जसरी उहाँले अटोक्रेटिक हिसाबले सरकारले चलाउनु खोज्नुभयो र त्यो बेला फन्डामेन्टल डेमोक्रेसीको को कुरामै एउटा चाहिँ क्वेसन मार्क लागिसकेको थियो। यो नेपाली काङ्ग्रेसको मात्र पर्सनल कुरा थिएन, अन्य राजनीतिक दलको कुरा मात्र थिएन, सम्पूर्ण नागरिक समाजभित्रै उहाँले गरेको निर्णयहरू, उहाँले लिएको विधेयकहरू, लिएको बनाउने कानुन ऐनहरू समेत नेपालको प्रजातन्त्रलाई नियन्त्रण गर्ने अवस्था थियो त्यो बेला चाहिँ
गोटी ऐनदेखि लिएर लिएर जुन किसिमको सुरक्षादेखि लिएर विभिन्न निकाय विभिन्न ऐनहरू कानुन बनाउने क्रममा उहाँहरू हुनुहुन्थ्यो यो र यति मात्र नै तपाईँहरू पत्रकार पनि हुनुहुन्छ होइन स्वतन्त्रता वाक स्वतन्त्रता र स्वतन्त्रता पनि खोज्ने उहाँहरू ऐन लिएर आउनुभयो हो यसलाई समग्रलाई चिन्ता के भयो भने अब नेपाल यो जनताको मतबाट आएको नेताले पनि यो डेमोक्रेसीलाई खोज्न सक्छ भन्ने एउटा सबैलाई आभास पनि भयो यो हाम्रो मात्रै होइन सम्पूर्ण सम्पूर्ण नेपालीको सम्पूर्ण बुद्धिजीवीको सम्पूर्ण नागरिक समाजको चासो कुरो थियो सबै चिन्तित हुनुहुन्थ्यो र त्यो बेला नेपाली काङ्ग्रेस मुलुकको पहिले पार्टी पनि थिएन मैले अघि नै भनिसकेँ नेपाली काङ्ग्रेसको अविश्वासको प्रस्ताव पनि दर्ता गर्ने हैसियत हामीसँगै थिएन संसदभित्र हो त्यो बेला नागरिक समाजको दबाब थियो बुद्धिजीवीको दबाब थियो र सँगसँगै अहिलेको हाम्रो कमरेड प्रचण्डजी माओवादी नेपालजी झनलाल खनालजी उपेन्द्र यादवजी बाबुराम भट्टराईजी सबैजना हाम्रो आदरणीय पार्टी सभापतिका गएर बारम्बार दबाब दिएर आग्रह गरेर अनुरोध गरेर हेर्ने हजुर अब तपाईँले नेतृत्व गर्नु पर्यो अब नेपालको डेमोक्रेसी खतरामा छ केपी ओलीले जनताको मतबाट लिएर डेमोक्रेटिक सिस्टमलाई पनि उहाँले चाहिँ भत्काउन गर्न थाल्नुभयो यसलाई जोगाउनु पर्यो हो भनेर बारम्बार उहाँहरूको दबाब थियो उहाँको आग्रह थियो अनुरोध थियो हो अनि सबैले कुरा थाहा छ कुरो हो अनि बाध्य भएर उहाँले चाहिँ ठिक छ तपाईँको सारा सहमति हुन्छ भने कुरा हुन्छ भने एउटा एलायन्स गरौँ हो समाधान गरौँ गठबन्धन गरौँ त्यो गठबन्धनबाट हामीले एउटा चाहिँ यो प्रक्रियाबाट फेरि हो जुन सर्वोच्चको जुन प्रक्रिया छ हो मुद्दा जुन छ त्यो निर्णय भयो त्यो निर्णय सुका गरेर नेपाली काङ्ग्रेसले नेतृत्व गरे हो हाम्रो बाध्यता थियो नि त्यो कुरा चाहिँ हो आज तर हामीलाई आशंका के थियो त्यो बेला पनि हामीले भनेका थियौँ यो वामपन्थी को दलको नेताहरू र पार्टीसँग धेरै विश्वास गर्नुहुन्न हो र अहिले जुन तपाईँले भन्नुभयो यो पर्सन काङ्ग्रेसभन्दा पनि यो हाम्रो प्रचण्डजीसँग लगायत माधव नेपालजीसँग सोद्धा यसको चाहिँ अझ यसको क्लियर कुरा आउन सक्छ रञ्जितजी ठ्याक्कै ठ्याक्कै बताइदिनुहोस् त एउटा काङ्ग्रेसको जिम्मेवार नेता हुनुको नाताले यो गठबन्धन अगाडि बढ्न सक्ने सम्भावना छ कि छैन ठ्याक्कै बताइदिनुहोस् त काङ्ग्रेस नेपाली काङ्ग्रेस जिम्मेवार नेता हुनुहुन्छ तपाईँ नेपाली काङ्ग्रेस अहिले पनि तयार छ गठबन्धन गर्न एक र यसको लागि नेपाली काङ्ग्रेसको आन्तरिक कुरालाई मिलाउनु जरुरी छ दुई हो तर त्यसो कुरो के छ भने यो के लागि हो भने फेरि भोलिको दिनमा केपी ओली जस्ता एमालेको नेताहरूबाट हो फेरि प्रजातन्त्रमाथि कुनै प्रहार नहोस् हो जो प्रतिगमनको प्रक्रिया अगाडि नबढोस् रोक्नु पनि र सँगसँगै मुलुकको आर्थिक समृद्धिको लागि पनि राजनीतिक थायतको आवश्यकता छ अब अहिलेको नेपाली काङ्ग्रेस लगायत सम्पूर्ण राजनीतिक दलको प्रमुख दायित्व के हो भने अब चाहिँ मुलुकलाई आर्थिक समृद्धि गर्ने विकास गर्ने अब चाहिँ कुनै द्वन्द नगर्ने अब कुनै अस्थायी अब टेम्पोररी सरकार नराख्ने पर्मानेन्ट र एउटा चाहिँ दरिलो सरकार बनाउने भन्ने अहिलेको जनताको म्यान्डेट पनि अहिलेको त्यो चाहिँ हो त्यो आशा किन अहिलेको बलेन साथ जस्तो अर्को सामाग्रीले जुन उहाँले चुनाव जित्नुभएको छ सबैको आशा के छ भने विकास गर्दैछ अब हो ठुलो गफ लाएर होइन सानो सानो विकास गरेर पनि सानो कुरा गरेर पनि यो विकास गर्न सकिन्छ गफ लाउनु ठुलो बनाउने हो तर काम के गर्न नसक्ने घर अगाडिको फोहोर पनि सफा गर्न नसक्ने सानो खाल्डोलाई पनि पुर्न नसक्ने भने यस्तो गफ लाएर चाहिँ त्यो अब कसैले कसलाई विश्वास गर्न सक्दैन अहिलेको अवस्थामा चाहिँ हो त्यो ठुलो एउटा छ यो जनादेश सन्देश हो त्यो कुरा चाहिँ बालेन्सर हर समयको सन्दर्भमा छ अहिले चाहिँ हो र त्यो भएर अहिले के हो भने अहिले जनताले खोजेको थायत सरकार हो बलियो सरकार हो त्यो सन्दर्भमा नेपाली काङ्ग्रेस यदिसँग अरू राजनीति दल आउनु तयार छ भने हामी मलाई लाग्छ पार्टी साथ लगायत काङ्ग्रेस स्वागत गर्न चाहन्छ तर पार्टी नेपाली काङ्ग्रेसभित्रको आन्तरिक कुराहरूलाई पनि हो पार्टीभित्रको सम्पूर्ण राजनीतिक शक्तिलाई एक ठाउँ राखेर मिलाएर सिङ्गो नेपाली काङ्ग्रेस एक भएर अगाडि जान सक्यो भने नेपाली काङ्ग्रेस आउने निर्वाचनमा पनि संसद निर्वाचनमा मुलुकको पहिलो पार्टी बन्न सक्छ रञ्जितजी हामी कुराकानीको अन्तिम चरणमा छौँ पछिल्लो समय जुन स्थानीय निकायको निर्वाचन को परिणामहरू आइराखेका छन् कति ठाउँमा आउन बाँकी छ मतगणना भइराखेको छ समग्रमा नेपाली काङ्ग्रेसको जनाधार नेपाली काङ्ग्रेसको मुख्य आधार भनेको मधेस हो भनेर भनिन्थ्यो यसपालि मधेसबाट नेपाली काङ्ग्रेसले कस्तो खालको परिणाम हासिल गर्यो यसमा नेपाली काङ्ग्रेसले आफ्नो विरासत रहेको मधेसलाई कसरी समीक्षा गरेको छ बताउनुहोस् त पहिलो कुरो विगतको स्थानीय निर्वाचनको परिणाम हेर्ने हो भने नेपाली काङ्ग्रेसको अवस्था दोस्रो तेस्रो अवस्था थियो
अहिले नेपाली काङ्ग्रेस मध्य प्रदेशमा पोली अवस्था भएको छ, पोली पार्टी बनेको छ नेपाली काङ्ग्रेस। अझ पार्टीभित्रको गठबन्धनले नेपाली काङ्ग्रेसलाई ठुलो क्षति भएको छ। जस्तो जनकपुर उपमहानगरपालिकामा गठबन्धन गरेर नेपाली काङ्ग्रेसले आफ्नो मेयर चाहिँ हामीले गुमाउनु पऱ्यो, छोड्नु पऱ्यो। त्यहाँ एउटा बागी उम्मेदवार काङ्ग्रेसबाट भएको विद्रोही उम्मेदवार निर्वाचन जित्नुभयो हो। त्यस्तै वीरगन्ज महानगरपालिका नेपाली काङ्ग्रेस जित्ने स्थानहरू हो। गठबन्धन नगर्दाखेरि पनि नेपाली काङ्ग्रेस अहिलेको अवस्थामा बढी राम्रो परिणाम आउन सक्थ्यो, नगर्दाखेरि पनि गठबन्धन गर्दाखेरि परिणामको सङ्ख्या घटेको छ। मैले भने अघि नै भनिसकेँ बेहोरी बेहोरी काङ्ग्रेसलाई यो गठबन्धन घिस्याउनु पर्ने बाध्य। त्यही भएर के छ मलाई के छ भने नेपाली काङ्ग्रेस मधेसमा निकै बलियो छ, पोलियो पार्टी हो। मधेसको जनताले नेपाली काङ्ग्रेसलाई ठुलो विश्वास अहिले गरेका छ अहिले चाहिँ हो। र सबैलाई अनुभूति के भएको छ भने अब मधेसको समस्या समाधान नेपाली काङ्ग्रेसले मात्रै गर्न सक्छ। नेपाली काङ्ग्रेसले गुमराह गरेर मधेसको जनतालाई ठगेर नेपाली काङ्ग्रेस अगाडि बढ्न सक्दैन। जस्तो हिजोको विगतमा उपेन्द्र यादवजी लगायत मन ठाकुर र नारायण महतोजीले मधेस जनतालाई गुमराह मात्रै प्रयास गर्नुभयो, झुटो आश्वासन मात्रै दिनुभयो। उहाँको त्यहीँको शहीदमाथि भएको को लासमाथि चढेर सत्तामा चढ्नुभयो त जनतालाई के गर्न सक्नु भएन। यो कुरा चाहिँ अनुभूति त्यहाँको जनतालाई भइसकेको छ र अहिलेको निर्वाचन देखाएको अवस्था छ, झन् राम्रो हुन सक्थ्यो। र आगामी संसदीय निर्वाचनमा नेपाली काङ्ग्रेस ठुलो भारी मतसहित मध्य प्रदेशमा ठुलो पार्टी बन्दैछ। मध्य प्रदेश मात्रै होइन, अहिलेको अवस्था हेर्ने हो भने मुलुकमै सातै प्रदेशमै नेपाली काङ्ग्रेस ठुलो पार्टी बन्दैछ। जाँदा जाँदै जे परिस्थिति तयार भएको छ अहिले राजनीतिक वृत्तमा जस्तो खालका दृश्यहरू देखा परेका छन्, हामीले स्वतन्त्र उम्मेदवारको विजयदेखि लिएर अग्रतादेखि लिएर गठबन्धनको अवस्थादेखि लिएर यसले उत्पन्न गरेका प्रतिक्रियादेखि लिएर काङ्ग्रेसले हासिल गरेको उपलब्धि पनि हामीले चर्चा गऱ्यौँ। यो गठबन्धनमा सबभन्दा धेरै फाइदा कसले लियो? तपाईँले काङ्ग्रेसलाई त घाटा भयो भन्नुभयो, यसको सबैभन्दा ठुलो फाइदा गठबन्धनमा कसलाई भयो बताउनुहोस् त। त्यो त भन्न मिल्दैन, सबै राजनीतिक दललाई भयो जस्तो लाग्छ मलाई। किनभने अब माओवादी पनि फुटेको अवस्था थियो, उहाँको नेताहरू पनि एमालेमा कति गइसकेको अवस्था थियो र एक किसिमले त्यो पार्टी नेपाल कम्युनिस्ट जुन माओवादी चाहिँ हराइसकेको अवस्था थियो। एमालेमा समाजमा भइसकेपछि फेरि उहाँ छुट्टी पार्टी बन्नुभयो हो। र त्यस्तै हाम्रो माधव नेपालजीको पनि र झाना खनालहरू पनि उहाँलाई एक किसिमले पार्टीबाट घोक्राएर केपिओली निकालेको अवस्था थियो उहाँहरूलाई चाहिँ होइन। धेरै अब यस्तो हाम्रो सिनियर नेताहरूलाई पनि जुन सम्मान गर्नुपर्ने त्यो दिएको अवस्था थिएन, उहाँ छुट्टै राजनीतिक दल बनाउनु भयो लगायत सबैको अहिले अवस्था हेर्ने हो भने मत परिणाम छ समाधान मत भन्नुपर्छ। र अहिलेको मत परिणामले पनि कसैले क्षति भएको छैन, यदि हामीलाई परिणाममा कि क्षति भयो होला अङ्गन्ती रूपमा काङ्ग्रेसलाई चाहिँ होइन। त्यो अङ्गन्तीभन्दा पनि अहिले मुलुकको राजनीति बाँच्नुपर्छ। राजनीति भनेको मुलुकको आर्थिक समृद्धि विकासको लागि हो, राजनीतिक थायतको लागि होइन। त्यो एउटा सन्देश एउटा दिएको छ, त्यो भएर यसलाई चाहिँ हामी समग्रमा अङ्गन्तीभन्दा पनि नेपाली काङ्ग्रेसले नेपालको राजनीतिक जित्नुपर्छ। अहिलेको राजनीति भनेको थाई सरकार हो, बलियो सरकार हो र बलियो सरकार के को लागि? विकास र आर्थिक समृद्धिको लागि हो। जाँदा जाँदै छुटेको केही छ दर्शक श्रोताहरूले भन्नुपर्ने, के भन्न चाहनुहुन्छ आम दर्शक श्रोताहरूले? अब एउटा अहिलेको भर्खर जुन मत परिणाम आउँदैछ, सम्पूर्ण पार्टीले हामीले पनि एउटा कुरा सुधार गर्नुपर्ने कुरा के छ भने कुनै जुन हामीले निर्णय गर्ने प्रक्रियाहरू छ उम्मेदवारको सन्दर्भमा चाहिँ कि हामी जनताको माझमा जाँदैछौँ, जनताको मत लिन आज एकपल्ट हामीले जनतालाई ठगौँला त फेरि हामी अर्कोपल्ट फेरि लिनुपर्ने हुन्छ हो। जनतालाई ठग्ने कुराहरू अविश्वास गर्ने कुराहरू नगरौँ, विश्वास गर्ने कुरा हामी मात्रै गरौँ, त्यो किसिमको नेतृत्व अगाडि बढाउँ। अझ पार्टीभित्र काङ्ग्रेस लगायत सम्पूर्ण पार्टीभित्र चाहिँ युवा साथीहरूलाई हो, किन अहिलेको युवा साथीहरू एकाडेमी र पनि क्वालिफाइड छन् र अहिलेको र ठुलो सङ्ख्यामा अहिले जुन मतदाताको सङ्ख्या पनि युवाहरूको अवस्था युवाहरू छ अहिले चाहिँ, र यी कुरालाई विचार गरेर मात्रै पार्टीले उम्मेदवारको छनौट गर्नुपर्छ।
त्यो पार्टीको उम्मेदवार भनेको कुनै पार्टीको भित्रको आन्तरिक कुरा मात्र होइन, समग्र समाज र मुलुकलाई नेतृत्व गर्न सक्नु पर्छ भन्ने तपाईँको चाहना हो। आदरणीय दर्शक श्रोता, आज हामीले पछिल्लो ज्वलन्त राजनीतिक घटनाक्रममाथि केन्द्रित रहेर नेपाली काङ्ग्रेसका नेता रञ्जित कर्णसँग कुराकानी गरेका छौँ। पछिल्लो समय गठबन्धनको स्थिति के छ, चुनावी परिणामलाई लिएर नेपाली काङ्ग्रेसको दृष्टिकोण के हो, स्वतन्त्र उम्मेदवारहरूको विजय र अग्रताबारे नेपाली काङ्ग्रेसको बुझाइ के छ, र समग्रमा अबको राजनीति गठबन्धनको राजनीति कतातिर जान्छ र यो कतिसम्म अगाडि जान सक्ने सम्भावनाहरू छन्, काङ्ग्रेसभित्र यसले सिर्जना गरेको चुनौती के हो र नेपाली काङ्ग्रेस समग्रमा अब कसरी जान्छ र मधेसको काङ्ग्रेसको विरासतको स्थिति कस्तो छ, यी समग्र विषयलाई केन्द्रित गरेर हामीले आजको कुराकानी गरेका छौँ। आजको कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सम्पदै। रञ्जितजी, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र सम्वादका लागि यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। जय नेपाल।